हामीसँग स्मृति स्तोत्र साधनहरू छन्। भएका स्तोत्र साधनहरूलाई पनि प्रयोग गर्ने क्षमता कम छ। भएका बढी निर्माण गरेर गर्ने कुरा त अझ टाढाको कुरा हो, भएका स्रोत साधनलाई पनि अप्टिमम प्रयोग गर्ने क्षमता कम छ। हाम्रा योजनाहरू वस्तुनिष्ठ छैनन्। योजना आएको सदस्य जी हुनुहुन्छ, पुरा निबन्ध लेखेर भए यदि यस्तो छ यस्तो छ साथै राम्रै राम्रो जसले चार विद्यार्थी पनि धेरै राम्रो लेखिन्छ, परिश्रमको सन्दर्भमा निबन्ध धेरै राम्रो लेखिन्छ। हाम्रा योजनाहरू वस्तुनिष्ठ छैनन्। हाम्रा योजनाहरू कस्ट एनालाइसिस गरेर आवश्यकतालाई एनालाइसिस गरेर भएका छैनन्। हाम्रो कार्यान्वयन क्षमता कमजोर छ, हाम्रो प्राविधिक क्षमता पनि कमजोर छ, हाम्रो सिस्टमको चाहिँ लम्बाइ लम्बो लम्बेता पनि कठिन छ। कुनै पनि निर्णय गर्न नदिने अथवा कुनै पनि काम गर्न नदिने रिजन मात्रै लियो भने चाहिँ सम्भव छैन। त्यस अनुसारको फ्रेन्डली डेभलपमेन्ट फ्रेन्डली लहरू अरू पनि हामीले निर्माण गर्नुपर्नेछ, कार्यविधिहरू पनि त्यस अनुसार गर्नुपर्नेछ। रिवार्ड र पनिसमेन्ट हो पनि छैन। त्यस अनुसार हामीलाई चाहिने जनशक्तिहरूको व्यवस्था पनि ठिक ढङ्गले म्यानेज गर्न सकिएको छैन। जनशक्ति थोरै छ, त्यही थोरै जनशक्तिलाई पनि प्रभावकारी परिचालन गर्न सकिएको छैन। सजिलैसँग के हुन्छ भने म काम गर्दिनँ मलाई के हुन्छ कसले के गर्छ केही गर्न सक्नु भने जस्तै छ, ढुक्कै छ म गर्दिनँ भने चाहिँ गर्दिनँ के गर्छ कोही बोलेर कोही बोलेर केही न केही बायस यस्तो छ। अनि कोअर्डिनेसन त मैले अस्ति नै पनि स्कुलकै दिनमा विस्तृत बेला पनि भनेको थिएँ, पहिला पहिला मन्त्रालयको कोअर्डिनेसन समस्या हो भनेको त शाखा शाखाको कोअर्डिनेसन पनि भइदिएको छ, नाखा शाखा महाशाखा अर्को चाहिँ कोअर्डिनेसन माथिल्लो र तल्लो त्यही मन्त्रालयभित्रको चाहिँ कोअर्डिनेसन समस्या छ है। अर्को चाहिँ काम अगाडि बढाउनु खोज्छ क्वेसनै क्वेसन आउँछ, क्वेसनको एन्सर दिने त्यो तागत पनि हामी निर्माण गर्न सकेका रहेछ हाम्रो मेकानिजममा। त्यो एन्सर दिनुपर्छ भन्नुभन्दा कामै नगर्नु आनन्द काम नभएको मैले हिसाब निकाल्दा 95% काम म 98 भन्नेमा के 98 पुग्छ भन्ने मेरो हिसाबमा 95% काम सम्पन्न भएको छ र त्यो चाहिँ 97% पनि छ। म विकास समितिमै हुँदाखेरि बिआइएको इन्डोर्स गराएको थियो, एकदम खुसीको कुरा। त्यो मेरो त्यो कार्यकालमा यहाँको लागि धेरै साथीहरू निर्णय गर्नुभएको छ, म सबैलाई धन्यवाद दिन चाहन्छु। वन मन्त्रालय वन वातावरण मन्त्रालयलाई पनि धन्यवाद दिन चाहन्छु र त्यो क्वेसनहरूको जवाब लेखेर अनेकौँ पटकको निम्ति आयोजना साथीहरूले गरेको मेहनतलाई म धन्यवाद दिन चाहन्छु र सबैलाई खुसीको कुरा गर्न चाहन्छु। यही स्वीकृत भएको छ यो मेरो यो समयको 77 दिनको देवानदेखिको प्रयास हो, यसमा म ज्यादै ह्याप्पी छु। त्यसले त्यहाँको निर्माणको बाटो